को यहाँ अध्यक्षज्यू र यहाँको टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मूलत अघि हाम्रो धनञ्जयजीले भने जस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्णाली क्षेत्रका पिछडेका क्षेत्रका जिल्लाहरू कर्णालीका 5वटा जिल्ला हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, त्यस्तै गरी यता भेरीको जाजरकोट र सेती अञ्चलको बझाङ, बाजुरा, अछाम गरी 9वटा जिल्लामा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने, स्वास्थ्य अनुसन्धानमूलक क्रियाकलाप गर्ने र स्वास्थ्यसँग सम्बन्धित शैक्षिक क्रियाकलापहरू कार्यक्रमहरू सुरु गर्ने भनी तत्कालीन संविधान सभाबाट 68 सालमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएको थियो। त्यो जुन नेपाल सरकार अथवा तत्कालीन संविधान सभाबाट स्थापना भइसकेपछि साँच्चीकै दुर्गम र त्यसमा पनि अलि बढी पिछडेको क्षेत्रमा काम गर्नु पक्कै पनि धेरै चुनौतीको विषय नै हो। किनभने अहिले पनि धेरैजसो डाक्टरहरू अथवा धेरैजसो माथिल्लो लेभलको मान्छेहरू राजधानी र विशेष गरी सहरभन्दा बाहिर जान अलिकता गाह्रो मान्ने अवस्थामा अहिले हामीसँग करिब 80-85 जना डाक्टरहरू हुनुहुन्छ, विशेषज्ञ डाक्टर सहित, र विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू त्यहाँ सुरु हुँदैछ। हामीले जब इन्टरदेखि ब्याचलर कार्यक्रम सुरु भयौँ र अब चाँडै हामी एमडीका कार्यक्रम र एमबीबीएस कार्यक्रम सुरु गर्ने गरी तयारी अगाडि बढाइरहेको सन्दर्भमा यो जुन चाहिँ कोभिडले एकदा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आफ्नो क्षमता देखाउने र काम गर्ने एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काममा आइपुग्यो। जतिखेर चाइनाको वुहानमा चाहिँ कोरोनाको विषयमा जब त्यहाँ चाहिँ बहस हुँदै गर्थ्यो र संसारभरिका मान्छेहरू विभिन्न देशमा जुन चाहिँ महाशक्तिशाली राष्ट्रहरू अमेरिका, ब्राजिल, चाइनादेखि लिएर यता अस्ट्रेलिया, युरोपका धेरै देशहरूमा कोरोना प्रवेश गर्यो र भारतमा पनि आइसकेपछि नेपालमा पनि त्यो अछुतो रहन सकेन र एकदमै ठुलो त्रास थियो। जतिखेर चाहिँ फागुन 10 गते कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा ठुलो अन्तर्क्रिया कार्यक्रमको हामीले आयोजना गऱ्यौँ। हाम्रो एकजना फिजिसियन डाक्टर हुनुहुन्थ्यो। कोभिड भनेको के हो र यसले कस्ता कस्ता मान्छेलाई असर पर्छ र नेपालका यसको चाहिँ सम्भावित जोखिमहरू के छ भनेर हामीले एउटा प्रदेशको कानुन मन्त्री नै जानुभएको अवस्थामा जिल्लाका सम्पूर्ण सरकारवाला व्यक्तिहरू र विशेष गरी स्वास्थ्यमा काम गर्ने साथीहरूलाई बोलाएर एउटा अन्तर्क्रिया गरिसकेपछि हामीलाई पनि त्यो कुराले धेरै हामीले पनि सिक्ने बुझ्ने अवसर पायौँ। आखिर धेरै यो चाहिँ डराउनै पर्ने अथवा चाहिँ ठुलो एउटा सङ्कटै ल्याउने अवस्था होइन। एक किसिमको भाइरल हो, जो भाइरल एउटा रुगाखोकीको एउटा अर्को प्रकार हो र यसले अलि हाई रिस्क मान्छेहरूलाई त अलिकति रिस्क नै हुन्छ, तर त्यति धेरै अप्ठ्यारो पर्ने छैन। त्यसमा चाहिँ धेरै आतिनु पर्दैन भनेर डाक्टर धीरज गुरुङ हुनुहुन्थ्यो। उहाँले चाहिँ राम्रोसँग एउटा प्रिपरेसन गरिसकेपछि अलि केही सहज भयो। त्यसपछि जब नेपाल सरकारले चैतको पहिलो हप्ता मलाई लाग्छ 9-10 गते जब लकडाउन घोषणा गरिसकेपछि अब हामीले जुम्लामा पनि त्यहाँ एउटा टिम बनायौँ, एउटा टास्क फोर्स गठन गऱ्यौँ। त्यो टिमले चाहिँ विशेष गरी अब कसरी चाहिँ भोलि अवस्था प्रतिकूल भएको बेला, सङ्कट आएको बेला काम गर्ने र कर्णालीका जनतालाई बचाउने भन्ने हिसाबमा एउटा टिम गठन गऱ्यौँ र त्यस टिममा चाहिँ लगतै हामीले यो मुगु, हुम्ला र कालीकोट र जुम्लाको सिमाना नागमामा एउटा टिम चाहिँ त्यहाँ चाहिँ अब धेरै मान्छेहरू त्यो लकडाउन भइसकेपछि हिँडेर जाने, इन्डियाबाट धेरै मान्छेहरू आउने भएको कारणले गर्दा त्यहाँ नागमा भन्ने ठाउँमा एउटा टिम नै पठाएर 7-8 जनाको एउटा समूह पठायौँ र उहाँले चाहिँ आएका मान्छेहरूको चाहिँ त्यो के भन्छ यो फिभर क्लिनिक, ज्वरो नाप्ने, स्क्रिनिङ गर्ने कामहरू त्यो टिमले गर्यो भने लगत्तै त्यतिखेर प्लेन त बन्द भएको थिएन, एयरपोर्टमा पनि एउटा टिम पठाएको थियौँ। त्यसपछि अब हामीले अब त्यो बेला ठ्याक्कै यो हाम्रो यो बजेटको पनि छलफल गर्नुपर्ने बेला र चिकित्सा शिक्षा आयोगसँग अहिले हाम्रो यो एमडीका कार्यक्रमको विषयमा छलफल गर्नलाई ठ्याक्कै हामी काठमाडौँ भएको बेला लकडाउन भयो र तत्कालीन अवस्थामा म र हाम्रो एकजना सर हुन्थ्यो शिक्षा अध्यक्ष सहित 3-4 जनाको साथीहरू काठमाडौँबाट जिल्ला प्रशासनबाट पास लिएर हामी बन्दको बेला जुम्ला पुग्यौँ। जुम्ला पुगिसकेपछि त्यो बेला हामीसँग पिपी थिएन, सेनिटाइजरहरू केही पनि थिएन, लोकल मेटेरियलहरू प्लास्टिकको चाहिँ पिपी लाएर त्यस्तै गरी त्यहाँ लोकल मेटेरियलहरूबाट साथीहरूले चाहिँ सेनिटाइजर बनाएर काम हामीले सुरु गऱ्यौँ चैतको 9-10 गतेदेखि। एकदमै सङ्कट थियो। मलाई लाग्छ अमेरिका नेपाल मेडिकल फाउन्डेसन भन्ने एउटा संस्थाले 10वटा पिपिई हामीलाई उपलब्ध गराएको थियो। त्यही पिपिई लिएर हामी जुम्ला पुगेको अवस्था थियो। त्यसपछि त्यहाँ पुग्दा बित्तिकै हामीले आइसोलेसन त तयार गर्नु पर्यो। भोलि यदि साँच्चीकै यो कोरोनाको मान्छेहरू आउनु भने कसरी राख्ने भनेर अस्पतालको 2टा फ्लोर पुरै हामीले आइसोलेसनलाई 200 बेड आइसोलेसनको तयार गऱ्यौँ। भेन्टिलेटरलाई 6-7वटा भेन्टिलेटर तयारी अवस्थामा राख्यौँ र आइसियु पहिला 3 बेडको मात्रै आइसियु थियो, त्यसलाई विस्तार गरेर 10 बेडको आइसियु हामीले 7 बेड चाहिँ थपेर 10 बेडको तयारी अवस्थामा राख्यौँ। त्यसपछि लगतै मुगुको एउटा खत्याड भन्ने ठाउँमा एकजना मान्छेलाई पोजिटिभ देखियो, आरडिटी गर्दाखेरि भन्ने एउटा मेसेज पायौँ र त्यो पुरै कर्णाली त्रसित हुन थाल्यो। ओल्लो घरबाट पल्लो घर पनि जान नदिने, गाउँमा चाहिँ तपाईँको सिलहरू हुने, पुरै त्यहाँ ढुङ्गाहरू बिछ्याएर बाटाहरू पुरै ब्लक हुने अवस्था आइसकेपछि हामीले 5 जनाको एउटा टिमलाई चाहिँ मुगुको खत्याड भन्ने ठाउँमा एउटा टोली पठायौँ
त्यो टोली चाहिँ पुरा मुको त्यो पुरै जिल्लाभरि गएर कुन कुन ठाउँमा छ सबैको आरटिटी गर्ने र जनतालाई काउन्सिलिङ गर्ने कामहरू गर्यो। त्यसपछि हुम्लाबाट एकजना मान्छे माथि चाइनाबाट चाहिँ बोर्डरबाट एउटा घाउ लागेको मान्छे आएछ भन्ने कुरा प्रदेश सरकारले भनिसकेपछि चाइनामा 3 जनाको टिम हामीले त्यो उता हुम्लाको एउटा माथिल्लो हुम्ला सिमीकोटदेखि पनि 2 दिन हिँडेर जानुपर्ने ठाउँमा 3 जना साथीहरूलाई डक्टरहरूलाई हामीले त्यहाँ पठायौँ र उहाँहरूले चाहिँ त्यहाँ गाउँ गाउँमा गएर स्वास्थ्य जनचेतना जगाउने आरटिटी परीक्षण गर्ने कामहरू हाम्रो त्यो टिमले हुम्ला गएको टिमले एल्बाङ भन्ने ठाउँमा त्यो टिमलाई हामीले पठाएको थियौँ। त्यो टिमले त्यो कामहरू गर्यो। त्यसपछि अब त्यतिले मात्रै हुने त सम्भव छैन। अब हामीले के गर्यौँ भने अब यसरी हुँदैन, अब हामीसँग भएको जनशक्तिहरू कर्णालीका एकदमै गाउँमा पठाउनुपर्छ भनेर हामीले करिब 50 जनाको एउटा लिस्ट तयार पार्यौँ। कर्णालीका गाउँ गाउँमा जुन जुन ठाउँमा चाहिँ अलिकता धेरै जनसङ्ख्या छ, जस्तो हुम्ला को 3-4 ठाउँ, मुगुको 2-3वटा ठाउँ, कालीकोट, त्यसपछि जुम्ला र दैलेखको तल्लो एरियामा चाहिँ हामीले एउटा स्वास्थ्य कर्मीको एउटा लिस्टहरू तयार पार्यौँ। 2 जना, 1 जना डक्टर र 1 जना चाहिँ स्टाफ भनेको टेक्निकल स्टाफ स्वास्थ्य कर्मीलाई हामीले तयारी अवस्थामा राख्यौँ र प्रदेश मुख्यमन्त्रीज्यू लगायत सामाजिक विकास मन्त्रीसँग प्रस्ताव पठायौँ। अब हामीले नयाँ मोडल गर्नुपर्छ, किनभने यो दुर्गम र पिछडिएको क्षेत्र भनेर जुन पहिचान छ, अब यसलाई तोड्नलाई भए पनि गाउँ गाउँमा एउटा स्वास्थ्य कर्मी गठाउनुपर्छ। र त्यतिखेर के थियो भने ठुला ठुला प्राइभेटहरू मेडिकल कलेजहरूले बिरामी लिने अवस्था नै थिएन, बन्द जस्तै थियो। राज्यबाट चाहिँ धेरै ठुलो सुविधाहरू लिएको संस्थाले त्यस्तो गर्छन् भने हामी त सरकारी पऱ्यौँ। त्यसमा पनि पिछडिएको क्षेत्रको छ, यसरी जाउँ भनेपछि मुख्यमन्त्री र हाम्रो सामाजिक विकास मन्त्रीज्यू दुईटै जुम्लामा आउनुभयो वैशाखको 10 गते। त्यसपछि हामीले टिमहरूलाई जिल्लामा मोबिलाइज गऱ्यौँ। त्यो दिन सबै जिल्लामा स्वास्थ्यकर्मी गइसकेपछि एउटा माहौल सिर्जना भयो कि गाउँ एउटा चाहिँ अब हजुरको थाहा छ त्यो हुम्लाको सोरुदेखि लिएर यता मुगुको पनि करान बेल्टदेखि लिएर कुनै पनि ठाउँमा हाम्रो डक्टरहरू बाँकी रहनुमा कालीकोट सबैतिर पठाइसकेपछि अब पिसिआरको कुराहरू आयो। अब परीक्षण गर्नुपर्छ। अब परीक्षण गर्नलाई नेपाल सरकारले जम्मा एउटा मेसिन एउटा प्रदेशलाई दिने भनेर यहाँबाट निर्णय भयो र त्यो मेसिन चाहिँ अब प्रदेश राजधानी भएको कारणले गर्दा अभियसली त्यसलाई सुर्खेत लिने भन्ने त्यहाँ कुराहरू भइसकेपछि अब हामीले निकै अनुरोध गऱ्यौँ स्वास्थ्य मन्त्रालयलाई, किन हामी एउटा ठुलो प्रतिष्ठान विश्वविद्यालय हो र जो चाहिँ सङ्घीय सरकार अन्तर्गत छ, हामीलाई पिसिआर मेसिन उपलब्ध गराउनुहोस् भनेर हामीले अनुरोध गरिसकेपछि त्यतिखेर मेसिनको एकदमै अभाव हुनेर लिन नसक्ने भइसकेपछि हामी हाम्रै प्रयासमा फेरि सार्वजनिक खरिद नियमको पालना गरी हामीले एकदमै चाँडो टेन्डर पनि हामीले गऱ्यौँ पिसिआरको लागि। त्यहाँ चाहिँ पुरै एचओडीहरू बसेर त्यसपछि पिसिआर पनि हामीले जुम्लामा लियौँ। अन्त सुरु भएको 1 महिनापछि मलाई लाग्छ वैशाखको 27-28 गते हामीले त्यो सुरु गरेको, जेठको 8औँ गतेबाट पिसिआर हामीले सञ्चालनमा आयो। अनि आइसकेपछि हामीले हाम्रा 2 जना स्वास्थ्यकर्मी साथीहरूलाई ट्रेनिङको लागि सुर्खेत र नेपालगञ्ज पठायौँ। पठाइसकेपछि त्यहाँ उहाँहरूले सिकेर आउनुभयो। आइसकेपछि फेरि उहाँहरू फर्केर जुम्ला गइसकेपछि अनि पिसिआर पुरै ल्याब सुरु गऱ्यौँ र उहाँलाई के भनेको थियौँ भने तपाईँहरू जति सकिन्छ तपाईँहरू लाग्नुहोस्, खड्नुहोस्, यो हाम्रो परीक्षा हो, हामीले कर्णालीका सम्पूर्ण जनताहरूको यहाँ चाहिँ पिसिआर गर्नुपर्छ भनेर हामीले टिम बनायौँ। त्यसमा चाहिँ 5 जना साथीहरू पिसिआरको लागि खड्नुभयो, 2 जना चाहिँ स्थानीय निकायको स्वास्थ्यकर्मी ल्याएर 7 जनाको हाम्रो पिसिआर ल्याबमा काम गरायौँ। र उहाँहरू मलाई लाग्छ एक दिनमा 18-19 घन्टासम्म उहाँले परीक्षण गर्ने काम गर्नुभयो। त्यसमा चाहिँ अलि विशेष गरी कालीकोट, जुम्ला, त्यस्तै गरी दैलेख र माथिल्लो हुम्लामा करिब 1 लाखभन्दा बढी मान्छेहरू इन्डियाबाट आउँदैछन् र आइसके भन्ने हामीलाई अनुमान थियो। र इन्डियाबाट आएको धेरैजसो मान्छेहरूलाई कोरोना सङ्क्रमित देखियो। देखिसकेपछि अनि हामीलाई पिसिआरको एकदमै धेरै प्रेसर, सुर्खेतको सबहरू पनि माथि जुम्ला आउने, त्यस्तै गरी यो सुदूरपश्चिमको मेयर डडेलधुराको मेयरदेखि लिएर यता चाहिँ अछाम बाजुराको उपमेयरहरू सबै आएर सबहरू ल्याएर ल परीक्षण गरिदिनु पऱ्यो भन्न थाल्नुभयो। कति फोनहरू एकदमै धेरै आउन थाल्यो। त्यसपछि मुख्यमन्त्रीज्यू दैलेखको पनि अब तपाईँहरूले हेरिदिनुपर्छ भन्ने कुराहरू आएर दैलेखमा अलिक बढी प्रेसर पर्न थाल्यो पछिल्लो अवस्थामा। यो धेरै मान्छेहरू आउने र सङ्क्रमित चाहिँ अति धेरै आइसकेपछि हामीले 5 जनाको टिम चाहिँ दैलेख पठायौँ। 2 जना जनस्वास्थ्यको विशेषज्ञ हुनुहुन्थ्यो, 3 जना डाक्टरलाई तपाईँहरू चाहिँ दैलेखमा गएर कहाँ त्यहाँको स्वास्थ्य प्रमुखले खटाउनुहुन्छ त्यहाँ गएर समन्वय गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। त्यहाँको सबहरू पनि जुम्ला ल्याएर परीक्षण गऱ्यौँ र त्यसले गर्दा बिस्तारै माहौल चाहिँ अलिक कम हुँदै गयो र करिब 80 जना जति मान्छेहरूलाई हामीले पोजिटिभ देखिएको थियो जुम्ला हस्पिटलमा र बाँकी बाहिरको गरेर 500 जति मान्छेहरू अरू जिल्लाको थिए। र त्यो सँगसँगै पिसिआर परीक्षणमा हाम्रो गर्न थालेको हप्ता दिनमै नेपालको दोस्रो बढी परीक्षण गर्ने काठमाडौँको यो टेकु जनस्वास्थ्य प्रयोगशालापछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दोस्रो स्थानमा कायम भयो। पिसिआरको बढी परीक्षण गर्ने गरी हालसम्म हामीले करिब 20,000 जति मान्छेहरूको स्वाबहरू परीक्षण गऱ्यौँ। त्यही सँगसँगै डोल्पाको जगतुल्ला गाउँपालिकामा एकजना मान्छेको मृत्यु भयो।
र त्यो मृत्यु भइसकेपछि हाम्रोमा स्वाब परीक्षण गर्दाखेरि उहाँको पोजिटिभ देखियो र त्यो जगतिला गाउँपाले पुरै आतंकित र भयभीत भइसकेपछि हामीले सायद मलाई लाग्छ जुम्लाबाट हिँडेर पनि 3 दिन पुग्ने ठाउँमा हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई हामीले जुम्लाबाट 3 जनाको पठायौँ टोली र उहाँले सबैको स्वाबहरू कलेक्सन गरेर जुम्ला ल्याउनु भयो र लकिली उहाँहरू सबैको नेगेटिभ आएपछि डोल्पा पनि अलिकता सहज अवस्थामा भयो। त्यस्तै गरी अनि पछि अब जुम्ला पनि अलिकता धेरै देखिन थालेपछि हामीले स्थानीय निकायका प्रमुखहरूलाई बोलाउनु हुँदैछ। त्यो पछि अब हामी एक दिनमा 1000 जनाको परीक्षण गर्छौँ। पुलिङ सिस्टम अन्तर्गतबाट गरिएको 10 जनाको स्टकसँगै 5 जना अथवा 10 जना, हजुर 5 जना अथवा 10 जनाको हुन्छ। कसैको चाहिने अथवा त्यो पोजिटिभ आयो भने फेरि 10 जनाको छुट्याउनु पर्छ अनि त्यहाँ स्वाबहरू हुन्छ अनि फेरि हामीसँग त्यहाँ कोडिङ सिस्टम हुन्छ कुन अब हामीले चाहिँ जस्तो 100 जना मात्रै एउटा किटमा एउटा रिएजेन्टमा चाहिँ 10 जनाको चाहिँ स्वाब हालेको छ भने त्यही रिएजेन्टमा यदि कसैको पोजिटिभ छ भने 10 जनाको छुट्टै गर्नु पर्यो, नेगेटिभ छ भने त सबै नेगेटिभ भइहाल्यो सकिहाल्यो। अब त्यो 10 जनाको चाहिँ फेरि इन्डिभिजुअल गरेर अनि हेर्छौँ बल्ल। पुलिङ सिस्टमबाट ठ्याक्कै कसको भन्न चाहिँ सकिँदैन होइन सकिन्छ। त्यसपछि 10 जनाको छुट्टै गरेपछि त त्यहाँ त नाम हुन्छ नि अनि 10 वटा किट फेरि राख्नु पर्यो रिएजेन्ट अनि त्यो 10 वटाले कसको पोजिटिभ ठ्याक्कै देखाउँछ। हामीले त्यो सिस्टम गर्दाखेरि त्यसको एउटा फाइदा के हुन्छ भने दुईवटा हुन्छ। एउटा चाँडो हुने भयो परीक्षण, एउटा चाहिँ थोरै रिएजेन्ट, किन रिएजेन्ट त त्यतिखेर एकदम महँगो थियो होइन। एउटै रिएजेन्टको 3000 4000 पर्ने रिएजेन्ट हुन्छ, त्यो रिएजेन्ट त कम खर्च भयो नि। किनभने एउटा रिएजेन्टले 10 जनाको भने त 10,000 जना मान्छेको गर्दाखेरि त हजारवटा रिएजेन्टले त 10,000 जना मान्छेको हामीले गर्न सक्छौँ। तर हामीले मलाई लाग्छ करिब 6-7 हजारवटा चाहिँ यो पुलिङ सिस्टमबाट गऱ्यौँ। भनेपछि यो प्रतिष्ठानले सबभन्दा पहिला यो कर्णालीबाट सुरु भयो, र अर्को भिटिएममा पनि पुलिङ सिस्टम पनि कर्णालीबाट सुरु भयो र यो चाहिँ नेपाल सरकारको पछि चाहिँ धेरै ठाउँमा यो पुलिङ गरौँ किन किटहरू धेरै खर्च हुन्छ धेरै महँगो हुन्छ भनेर पछि सूचना निकालेको थियो मन्त्रालयले। तर हामीले मन्त्रालयसँग सोधेरै गरेको ठिक छ यो चाहिँ किनभने त्यहाँ परीक्षण गरिसकेपछि पछि अरू ठाउँमा पनि यो विस्तार हुँदै गयो पुलिङ सिस्टम। अब यो एकाडेमिक कुरा पनि सरले निकाल्नु भएको थियो एमबिबिएस र एमडी पनि पढाउने चाहिँ स्वास्थ्य विज्ञान अब यसमा यो कहिलेसम्म अब एउटा खुसीको कुरा के छ भने जस्तो हामीले 2 वर्ष 3 वर्ष जति हुन लाग्यो हामीले एमडिजिपी कार्यक्रम जो चाहिँ कर्णालीमा अलि बढी एकदम आवश्यक भएको कार्यक्रमको हामीले तयारी गर्दै थियौँ। त्यो गर्दाखेरि नेपाल मेडिकल काउन्सिलको टोली गयो 2 चोटि, त्यसपछि चिकित्सा शिक्षा आयोगको टोली पनि जुम्लामा पुग्यो विज्ञ टोली, र विज्ञ टोलीले चाहिँ एकदमै सकारात्मक कर्णालीमा चलाउन सक्ने जनशक्ति पनि छ, बिरामी पनि छ, इन्फ्रास्ट्रक्चर पनि सबै छ र यो आवश्यक पनि भनेर उसले रिपोर्ट पेश गरिसकेपछि त्यसपछि थप विषयमा पनि हामीले मागेका थियौँ 2-3टा विषय थप हामी 4वटा जति विषयमा थप मागेका थियौँ। अहिले आयोगको सायद मलाई लाग्छ यो हप्ता टुङ्गिँदैछ र हामी एकदमै सुखद के छौँ भने मलाई लाग्छ अहिले एकदमै पोजिटिभ वातावरण छ। अब रिजल्ट आउनेसम्म हामी हेरौँ सायद हामी एमडीका कार्यक्रमहरू यो वर्ष अब यही महिनाभित्रै हामी सुरु गर्ने अवस्थामा पुगेका छौँ भने एमबिबिएस कार्यक्रमको तयारी गर्दैछौँ र यसमा चाहिँ प्रदेश अस्पतालको पनि र प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका हुने भएको भएर त्यहाँ पनि सम्झौताको चरणहरू अगाडि बढिरहेछ। हामीले बढी एकदमै ढिलो भयो भने 1 वर्षमा एमबिबिएस कार्यक्रम सुरु गर्ने तयारी गरिरहेको छौँ। भनेपछि अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँका स्थानीय विद्यार्थीहरूले यहाँ डाक्टर अब यस्तो छ यसमा हाम्रो तयारी 1 वर्षभित्र सुरु गर्ने छ। अब आएको स्वीकृति चाहिन्छ, आएको टोली जान्छ, उसले स्वीकृति दियो भने यसमा चाहिँ 45% आरक्षण कर्णालीका पिछडिएका क्षेत्रका जिल्लाहरूको छ, त्यहीँको जनताहरूले त्यहीँका छोराछोरीले पढ्न पाउँछ भने 55% चाहिँ बाहिरबाट ओपन गरेर कम्पिटिसन हुने हो भने त्यो 45% हामीले आरक्षण त्यहाँको कर्णालीका मान्छेहरूलाई एमबिबिएसको लागि सिट उपलब्ध गरायौँ भने 2 वर्ष अनिवार्य उहाँहरू आफ्नै ठाउँमा गएर गाउँमा कर्णाली स्वास्थ्य विज्ञान प्रशालय प्रदेशभरिमा गएर उहाँले काम गर्नुपर्छ। त्यसले गर्दा एउटा राम्रो के हुन्छ भने त्यहीँको मान्छे डाक्टर हुन्छ र त्यही ठाउँमा गएर काम गरेपछि अलिक बढी प्रभावकारी हुन्छ। त्यो भएर हामीले नेपाल सरकारलाई विभिन्न सिनेटहरूबाट पारित भइसकेको छ यो चाहिँ एमबिबिएस कार्यक्रम सुरु गर्ने गरी भनेर हामीले भौतिक पूर्वाधार र जनशक्तिको तयारी पनि एकदमै युद्ध स्तरमा अगाडि बढिरहेको छौँ भने आयोगसँग चाहिँ छलफल हुँदैछ। अब अहिले चाहिँ आयोगले एमडीका कार्यक्रमहरूको तयारी गर्दैछ। अहिले इन्ट्रान्सको चाहिँ एमडीको सुरु भएको छ त्यो कारणले एमडी गर्दैछौँ। अब 6-7 महिनाभित्र चाहिँ एमबिबिएसको चाहिँ हुँदैछ। अब इन्ट्रान्स गर्ने भन्ने छ त्यो बेला हामी एमबिबिएसको लागि एप्लाई गर्छौँ। त्यतिखेर दियो भने 6 महिनामा हुन्छ, यदि ढिलो भयो भने 1 वर्षभित्र हामीले एमबिबिएस कार्यक्रम सुरु गर्ने गरी तयारी गरेका छौँ र यो राष्ट्रिय आवश्यकताको विषय पनि हो। अहिले फेरि कोरोनामा के चाहिँ देखियो भने यस्ता पिछडिएका क्षेत्रका स्वास्थ्य संस्थाहरू यदि माथिल्लो लेभलमा जाने हो भने आखिर परेको बेला सङ्कटको बेला सरकारी अस्पतालले नै गर्दो रहेछन् नि। हाम्रो त भनाइ के हो भने एउटा मोडेल स्थापित हुन्छ। कर्णाली जस्तो ठाउँमा एमबिबिएस कार्यक्रम सुरु भयो र त्यहाँ डाक्टर उत्पादन हुन थाल्यो भने त एउटा स्वास्थ्यको क्षेत्रमा त एउटा आमूल परिवर्तन मात्र नै हुन्छ। यसले स्वास्थ्य तपाईँ पर्यटकमा पनि यसले ठुलो हेल्प गर्छ, यसले उच्च स्तरको जनशक्ति पनि उत्पादन हुन्छ र यसले सोसियो इकोनोमी पनि यसले हेल्प गर्ने कारणले गर्दा एमबिबिएस कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। यसमा चाहिँ नेपाल सरकारले र नेपाल सरकारको सहयोग त सँगै भइरहेछ। चिकित्सा शिक्षा आयोग भनेर अहिले नयाँ गठन भएको छ, त्यो टिम पनि पोजिटिभै हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। हस्, धन्यवाद। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्लेज्यू र साँच्चीकै उहाँहरूले चाहिँ
अहोरात्र जुन यो लकडाउनको बेला कर्णाली तपाईहरुलाई थाहा छँदैछ सबैभन्दा विकट छ र विकट गाउँ ठाउँमा चाहिँ गएर उहाँहरूले स्वाब कलेक्सन गर्नुभयो र एक हिसाबमा कोरोनालाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो र देशैभर चाहिँ एउटा नयाँ उदाहरण दिने प्रयत्न पनि गर्नुभयो र अहिले उहाँले एकाडेमिक कुरा पनि गर्नुभयो। हामीले एकचोटि फेरि एकाडेमिक विषयमा छलफल गर्ने पनि हाम्रो योजना छ। हामी छिट्टै त्यो विषयमा संवाद डबलीले चाहिँ उहाँहरूलाई आग्रह अनुरोध गर्नेछौँ र हामी त्यस विषयमा विस्तृत गर्नेछौँ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्थापना गर्नको निम्ति जुन ढङ्गबाट हिजो हामीले जुन उद्देश्य सहित कर्णालीवासीले अगाडि स्थापना गरेका थियौँ त्यो उद्देश्य बिस्तारै बिस्तारै गएर सफलीभूत हुँदैछ र उहाँले जसरी कर्णालीकै हामीले कर्णालीको चाहिँ बासी नै आज त्यहाँको रजिस्ट्रार हुनुभयो र त्यहाँको मर्म बुझ्नुभयो र त उहाँले एक हिसाबले अगाडि बढाउनु भएको छ र आगामी दिनमा अझै सफलता पाओस् र कोरोनालाई पूर्ण रूपले नियन्त्रण गर्ने प्रयासमा सफल हुँदै जाओस् र हामी उहाँहरूलाई शुभकामना दिँदै यहाँसम्म आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद र तपाईहरुलाई विशेष धन्यवाद पत्रकार मित्रहरूलाई। हस्त बिदा हुन्छु। नमस्ते।